हाम्रो कार्यक्रम अब औपचारिक रूपबाट सुरु हुँदैछ। कृपया म सबैजनालाई आफ्नो स्थानमा रहिरहनु लागि अनुरोध गर्दछु। आजको दिन 2077 साल 12/31 गते मङ्गलबार तदनुसार 13 अप्रिल 2021 ट्युजडे का दिन नेपाली कङ्ग्रेस स्थान काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित नव वर्ष 2078 सालको क्यालेन्डर विमोचन तथा शुभकामना आदान प्रदान कार्यक्रम भइरहेको छ र यस कार्यक्रममा औपचारिक रूपमा म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त्यसैले यस कार्यक्रमको सभापतिको आसनग्रहण गरिदिनुको लागि नेपाली कङ्ग्रेस किसान काठमाडौँ सम्पर्क समितिका अध्यक्ष आदरणीय दाजु किशोर डोगरज्यूलाई कार्यक्रमको सभापतिको आसनग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद। त्यसैले यस कार्यक्रमका प्रमुख अतिथि आजको कार्यक्रमको प्रमुख अतिथि नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य माननीय बहादुर सिंह लामाज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी अतिथि आसन ग्रहणलाई अतिथि आसनलाई निरन्तरता दिने क्रममा यस कार्यक्रमका विशेष अतिथि नेपाली कङ्ग्रेस नुवाकोट जिल्लाका पूर्व सभापति आदरणीय दाजु पूर्व अधिकारीज्यूलाई यस कार्यक्रमका विशेष अतिथिको आसनग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणलाई निरन्तरता दिने क्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख आदरणीय दाजु सन्तमान तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणलाई जोड्ने क्रममा सङ्घीय मामिला तथा प्रदेश समन्वय विभाग नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य सङ्घीय मामिला तथा प्रदेश समन्वय केन्द्र सदस्य तथा नेपाली कङ्ग्रेसका नेता चौका साकियो दाजुलाई यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रममा अतिथिको आसन ग्रहणलाई जोड्ने क्रममा महासमिति सदस्य आदरणीय दाजु रमेश बाटज्यूलाई यस स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। जोड्ने क्रममा महाधिवेशन प्रतिनिधि तथा नेपाल महिला सङ्घ केन्द्र सदस्य आदरणीय दिदी ललिमाया तामाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सभापति नगर क्षेत्र नम्बर 1 प्रदेशको सभापति आदरणीय दाजु अर्जुन नेपालीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणलाई जोड्ने क्रममा नगर परिषदका अध्यक्ष भोजबहादुर नेपालीज्यूलाई अतिथि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
त्यसैगरी अतिथि आशीर्वादलाई जोड्ने क्रममा कम्पनी गाउँपालिका व्यवस्थापकपति असमुलामा सुप्रत दाजुले अतिथि आशीर्वादको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाली कङ्ग्रेस पञ्चकन्या गाउँपालिका अध्यक्ष इकाइ सभापति वैकुण्ठ खनालज्यूलाई अतिथि आसन गर्नुको लागि अनुरोध गर्दछु। त्यसैगरी इकाइ सभापतिहरुको आसन ग्रहण गराउने क्रममा मेघन गाउँपालिका इकाइ सभापति सिंहराज तामाङज्यू, त्यसैगरी किसपान गाउँपालिका समन्वय समितिका इकाइ सभापति रघुबहादुर तामाङज्यू, त्यसैगरी तारकेश्वर इकाइ सभापतिका इकाइ सभापति हमबहादुर तामाङज्यू, लिखु इकाइ सभापति विनोद पाठकज्यू, त्यसैगरी लिम्बू काठमाडौँ सम्पर्क समितिका सभापति ठाकुर लालेश्वरज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नवगढ काठमाडौँ सम्पर्क समिति महिला सङ्घ सभापति सुमिना थिङ तामाङज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणलाई जोड्ने क्रममा भेलबरगढी नगरपालिका उपमेयरका प्रत्याशी हिरो तिवारीज्यूलाईको लागि म अनुरोध गर्दछु। त्यसैगरी नगर जिल्लाको चर्चित गायक आदरणीय दाजु मदन थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी मेघन गाउँपालिका नेपाली कङ्ग्रेसको नेता रत्न मानन्दज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता नुवाकोटको युवा नेता आदरणीय दाजु सरोज केसीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सबैजना सम्पूर्णलाई हार्दिक स्वागत छ यस सभा यस कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा माननीय संसद बहादुर सिंह लामाज्यूलाई अतिथिज्यू, साथै हाम्रो
स्वीकार गरी पाल्नु यसै गरी हाम्रो कृष्ण सम्पर्क समितिका निमन्त्रणमा स्वीकार गरी पाल्नुभएका विशेष अतिथिज्यू साथै यस विभिन्न विभिन्न दलका पदकाहरूको अतिथिज्यूहरू यसै गरी विभिन्न संसदबाट पाल्नुभएका अतिथिज्यूहरू यसै गरी किस्मत काठमाडौँ सम्पर्क समितिका विशेष सल्लाहकारज्यूहरू यसै गरी नेगम गाउँपालिकाका विभिन्न पदाधिकारीहरूको अतिथिज्यूहरू यसै गरी काठमाडौँ नुवाकोट सम्पर्क समितिका सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न संस्थाबाट आबद्ध भएका अतिथिज्यूहरू र हाम्रो व्यस्तताको समय बावजुद पनि हाम्रो निमन्त्रणामा स्वीकार गरी पाल्नुभएका यस हलका सम्पूर्ण दिदीभाइ तथा दिदीबहिनीहरूलाई समितिको तर्फबाट र स्वयं मेरो व्यक्तिगतको तर्फबाट सुस्वागतम भन्न स्वीकार्नुहोस्। आज 2077 साल 12/31 महिने 17/31 गतेको दिनमा किस्मत काठमाडौँ सम्पर्क समितिका समितिद्वारा आयोजित 2078 को सालको शुभकामना आदान प्रदान तथा क्यालेन्डरको विभाजनको कार्यक्रम हो। यो कार्यक्रम भएको किस्मत काठमाडौँ सम्पर्क समितिको कार्यक्रम हो। यस कार्यक्रममा सम्पूर्ण यस मञ्च आश्रित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न समितिका अतिथिज्यूहरू, सम्पूर्ण दिदीभाइ दाजुभाइहरूलाई म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसको साथसाथै नौ वर्षको उपलक्ष्यमा सम्पूर्णलाई म उत्तरको प्रगति दिँदै मेरो स्वागत मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद। नेपाली कङ्ग्रेस पुष्कमान काठमाडौँ सम्पर्क समितिका को सदस्य आदरणीय दिदी आशा लामालाई स्वागत मन्तव्यको लागि। त्यसै गरी कार्यक्रममा अतिथिको आशाग्रहणलाई जोड्ने क्रममा नेपाल तरुण्दत जिल्ला सचिव आदरणीय दाजु सुवन गिरीजीलाई अतिथि आशाग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेस महिला विभागका को सदस्य भवानी देवकोटेज्यूलाई यस कार्यक्रममा अतिथिको रूपमा आशाग्रहण गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेस महिला विभाग सदस्य आदरणीय दिदी अञ्चु पाण्डेज्यूलाई अतिथि आशाग्रहण गर्नुको लागि अनुरोध गर्दछु। हाम्रो कार्यक्रम तपाईँहरूले लाइभ ब्रोडकास्ट मार्फत पनि सुनिरहनु भएको छ, जसमा जोड्नु भएको छ रेडियो चित्तस्वर 89 MHz, त्यसै गरी रेडियो सञ्जीवनी 90.3 MHz र प्रत्यक्ष रूपमा प्रसारण गरिरहनु भएको छ नवगढ अनलाइन नवगढ च्यानल मार्फत। तपाईँहरूले यस
नेपाल विद्यालय संघ ग्रामीण नुवाकोट सम्पर्क समिति का औपचारिक कार्यक्रम में कार्यक्रम प्रस्तुतिकरण अथवा कार्यक्रम के बारे में प्रकाश पार्दिन अब कार्यक्रम को उद्घाटन तर्फ हम जान चाह कार्यक्रम को उद्घाटन करी कांग्रेस के केन्द्र सम्मान तानाजी संगसंग आज को कार्यक्रम का प्रमुख अतिथिजी अगड़ी राखी हम जननेता दिल्ली को तस्वीर में माल्यार्पण करी कार्यक्रम को उद्घाटन कर अनुरोध करद धन्यवाद सब धन्यवाद दिन चाहिए। अब के प्रस्तुति में हमें कार्यक्रम प्रस्तुतिकरण एटा सेगमेंट राखा कार्यक्रम प्रस्तुत धन्यवाद कार्यक्रम संचालक कर्म भाईलाई र आज इस किस्मान काठमाडौं संपर्क समिति ने नया वर्ष 2077-78 को शुभकामना आदान प्रदान कार्यक्रम र किस्मान काठमाडौं संपर्क समिति ने कैलेंडर विमोचन कार्यक्रम राखे में इस कार्यक्रम का सभापति जो र आज का प्रमुख अतिथि नुवाकोट कांग्रेस का जन जन को मन मन में बस्ना सफल प्रभावशाली युवा नेता केन्द्रीय सदस्य बहादुर सिंह लामाजी र आज का विशेष अतिथि ध्रुव अधिकारीजी र मन में आस्थित विभिन्न तौर तत्वा इस समय को कठिन टाइम में हमें प्रणाली स्वीकार पालने विभिन्न अतिथिगण में म किस्मान काठमाडौं संपर्क समिति को सचिव नवराज भट्ट को तर्फवा न्यानो जय नेपाल को अभिवादन संग्रहना चाहूँ स्वीकार जय नेपाल म किस्मान काठमाडौं संपर्क समिति को काम के भाई कुछ में यहाँ मत जानकारी कराने गई किस्मान काठमाडौं आएर विभिन्न ठाव में छर रहेगा विभिन्न तह और तब्का में रही आपको पेशा व्यवसाय संचालन करें बस्ने संपूर्ण किस्मानवासी कार्यकर्ता संपर्क और समन्वय कर पार्टी आवश्यक पर्दा चुनाव के बेला में सबला समेटर गाँव गाँव समय पुर्वने काम रही किस्मानवासी काठमाडौं आएर कसला भेटने कता जाने वाले अंदोलन में पड़ेगा किस्मानवासी समस्या को समाधान करने वहाँ को हरेक सुख दुख को सारथी बनने प्रतिबद्धता भी किस्मान काठमाडौं संपर्क समिति को तर्फवा म व्यक्तिगत नवराज भट्ट को तर्फवा यहाँ प्रतिबद्धता व्यक्त करना चाहूँ। हमी किस्मान काठमाडौं संपर्क समिति गठन करते हम काम के हो भाई कुछ हमी कति प्रश्न किस्मान काठमाडौं आएर बसोबास करने हमी तमाम व्यवसाय तथा हर एक क्षेत्र में रहूभा किस्मानवासी हमने तैं शिक्षा स्वास्थ्य र रोजगार को लगी के करना सकता भाई कुछ हमी आप छलफल करें अगड़ी बढ़ने पड़ने कुछ अहिलेका विद्यार्थी भाई बहनी को जो समस्या बने किस्मान आप एकदम दुर्गम बने सब भाई मैं सुने छु रिस्मान एससी पास करें काठमाडौं आएर उच्च शिक्षा हासिल करना अंदर में पड़ने भाई बहनी को हमी किस्मान काठमाडौं संपर्क समिति को सब साथी मिलकर वहाँ को समस्या रहाँ कलेज पढ़ना देखि लीएर हर एक अप्ठारा में हमी किस्मान काठमाडौं संपर्क समिति एज अ होल टीम ने नई सपोर्ट करने प्रतिबद्धता भी म यहाँ व्यक्त करना चाहूँ।
रो स्वास्थ्य को किसपांग काठमाडौँ आएर कुन हस्पिटलमा कसरी गएर उपचार गर्ने कसलाई भेट्ने समस्या यो छ। त्यसको लागि पनि हामी किसपांग काठमाडौँ सम्पर्क समिति यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। र यो रोजगारीको कुरा यो चाहिँ मुख्य समस्या भनेको विद्यार्थी भाइ बहिनीहरूलाई पर्छ। यसको लागि पनि हामी विभिन्न तर तफामा व्यवसाय गरेर बसेका किसानवासी साथीभाइहरूले त्यहाँको भाइ बहिनीहरूलाई पढ्नको लागि समस्या परिरहेको हुन्छ। त्यो भनेको रोजगारीबाट उनीहरूले वञ्चित भइरहेको हुन्छ। हामीले आफूले सकेको सपोर्ट र हरेक साथीभाइलाई गुहारेर उहाँहरूको समस्यालाई समाधान गर्नको लागि रोजगारीमा पनि हाम्रो सम्पर्क समितिले उहाँहरूलाई सपोर्ट गर्ने र समन्वय गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। अब बाँकी कुराहरू अब हाम्रो प्रमुख अतिथि विशेष अतिथि अतिथिगणहरूबाट पनि हामीले सुन्नुपर्ने हुन्छ र मैले नै धेरै टाइम यहाँ लिएँ भने हामीसँग टाइम पनि छैन किनभने 11 बजे कार्यक्रम सुरु गर्ने भनेर हामीले सबैलाई निमन्त्रणा गरेका थियौँ तर दुर्भाग्यवश 1 बजे झन्डै हामीले कार्यक्रम सुरु गर्न पुग्यौँ। हामीले 3 बजे यो हल छोड्नु पनि पर्ने छ यो किनभने नयाँ वर्षको चाहिँ सबैमा चाहिँ हलमा चापाचाप भएको कारणले गर्दाखेरि यसपछि अर्को कार्यक्रम लगत्तै हुने भएको कारणले हामीले 3 बजे हल पनि छोड्नुपर्ने हुन्छ र म किसपांग काठमाडौँ सम्पर्क समितिको सचिवको तर्फबाट मैले पार्टीलाई गर्न सक्ने के त भन्ने कुरा त्यो पनि मैले जानकारी गराउनु पर्ने हुन्छ किनभने आउँदै गरेको 14औं महाधिवेशनमा हाम्रो काङ्ग्रेसको 14औं महाधिवेशन किसपांग काठमाडौँ सम्पर्क समितिले त्यसलाई कुन तहबाट कसरी हाम्रो सम्पर्क समितिले सहयोग गर्ने र समन्वय गर्ने भन्ने कुरा पनि हामी जहिले पनि पार्टीको लागि काम गर्न तत्पर छौँ। हामी पार्टीको सच्चा सिपाही हौँ भन्ने कुरा पनि म यहाँ प्रमुख अतिथिदेखि लिएर विशेष अतिथि र यहाँ मञ्चमा आसीन अतिथिगणहरूलाई जानकारी गराउन चाहन्छु किनभने हामी युवा शक्तिहरूले आज यो जुन कार्यक्रम हामीले राखेका छौँ विशुद्ध हामीले कसैलाई नपुर्याइकन हाम्रो किसपांग काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको कार्यक्रम हो। यसमा हामीले कसैलाई पनि यति सहयोग गरिदिनुपर्छ हामीले कार्यक्रम गर्दैछौँ भनेर जानकारी पनि गराएको छैनौँ। हामीले जस्तो सक्यौँ जे गऱ्यौँ जसरी गर्न लायौँ त्यसमा कुनै त्रुटि भयो भने यहाँहरूसम्म 10 औँला जोडेर त्यो माफी माग्न चाहन्छु। यो कार्यक्रम भनेको हाम्रो पहिलो कार्यक्रम हुँदैछ त्यसले गर्दा सुरुवातमा कुनै पनि कुराहरू गल्ती हुनसक्छ गल्ती मान्छेबाटै हुने हो त्यसले गर्दाखेरि म यहाँहरूलाई अग्रिम माफी माग्न चाहन्छु। र यो कुरा काङ्ग्रेसले नुवाकोटमा हरेक सङ्गठनदेखि लिएर हरेक कुराहरूमा जहिले पनि वर्षमा 364 दिन काङ्ग्रेसको भजन गाउँछ तर गएर 1 दिन काङ्ग्रेसले धोका दिएर आजसम्म नुवाकोट काङ्ग्रेस हामी यस्तो हौँ भनेर चाहिँ कसैको अगाडि हामीले बोल्न चिर फराएर बोल्न सक्ने अवस्था छैन। रमेश युवा नेता रमेश बाजु यहाँ हुनुहुन्छ उहाँले मलाई सायद बुझ्नुभयो कि के छ मलाई थाहा छैन मैले नुवाकोट काङ्ग्रेस हार्दै गर्दाखेरि म किनभने म कसैको गुट कसैको उपगुटमा परिचालित पनि होइन कसैले मलाई यो र उसको भनेर त्याग पनि नबगाओ किनभने म एउटा स्वतन्त्र र एउटा सच्चा कार्यकर्ता हो मैले के देख्छ भनेर त्यो कसैले मलाई सोध्दै गर्दाखेरि म काङ्ग्रेसको हरियो रूप र चारतारा झन्डा देख्छु भनेर चाहिँ भन्ने कार्यकर्ता हो। उहाँलाई मैले प्रश्न गरेको थिएँ रमेश भाइ यो नुवाकोटमा काङ्ग्रेस बलियो हुँदा हुँदै पनि हामी हारको सन्दर्भमा पुग्छौँ जहिले पनि कारण के हो यो मलाई प्रश्न पारिदिनुहोस् मैले उहाँलाई क्वेसन गरेको थिएँ सायद र म आज यस मञ्चबाट नेपाली काङ्ग्रेसको आउँदै गरेको स्थानीय चुनाव नेपाली काङ्ग्रेस मात्र होइन सरी त्यसैभरि आउँदै गरेको नतिकिँदै गरेको स्थानीय चुनाव र राष्ट्रिय चुनावको पनि हामी दौरानमा छौँ। हामीले आफ्नो तर तब्दाबाट धेरैसम्म कसैलाई आरोप आक्षेप नलगाइकन यो चुनावमा नेपाली काङ्ग्रेसलाई नुवाकोटमा मात्र होइन देशैभरि नेपाली काङ्ग्रेसमै बनाउन पर्छ भन्ने म यहाँ सम्पूर्ण फ्लोरमा मेरो आवाजमा रहनुभएका साथीभाइदेखि लिएर अग्रजहरूलाई म अनुरोध गर्न चाहन्छु किनकि यहाँहरूले हामीहरूलाई मिलाउने हो र हामीहरूले पनि यहाँहरूको नि हरेक कुराहरूलाई चाहिँ समन्वय गरेर चाहिँ यसरी जाउँ भनेर हाम्रो पनि सल्लाह हुन्छ हामी पनि केही सल्लाह दिन्छौँ त्यसलाई मान्नुपर्ने हुन्छ।
रोयापुरा किस्मान काठमाडौं सम्पर्क समिति भनेको यहाँहरुलाई म जानकारी गराउन चाहन्छु हामी सीसी क्यामेरा हौ किनभने सीसी क्यामेराले सबैलाई समान रूपले कैद गरिरहेको हुन्छ किनभने यहाँ को ठुलो को सानो को उपलब्ध दर्जाको भन्ने कुरा सीसी क्यामेराले चाहिँ त्यो व्यक्त गर्दैन किनभने सबैलाई समान रूपले हेर्छ त्यसैले कांग्रेस पार्टीलाई कसैले घात गर्छ भने हामी सीसी क्यामेरा भनेर आगामी दिनमा जनता को करकारा में त्यस्ता व्यक्तिहरूलाई पनि उठाउन हामी तयार छौं भन्ने प्रतिबद्धता व्यक्त गर्दै समय को बाजु मलाई धेरै बोल्नु पर्थ्यो धेरै कुराहरू पनि थिए तै पनि मैले प्रमुख अतिथि विशेष अतिथिबाट धेरै कुराहरू सुन्नु पर्ने छ हामी सर टाइम पनि छैन अर्को कार्यक्रममा फेरि आफ्नो मनमा लागेको कुराहरू बोल्ने प्रतिबद्धता जाहेर गर्दै किस्मान काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको नयाँ वर्षको शुभकामना र क्यालेन्डर विमोचनको कार्यक्रममा यहाँ उपस्थित हो यहाँ धन्यवाद दीदी म कार्यक्रम बिदा हस्त जय नेपाल धन्यवाद दिन चाहन्छौँ नेपाली कङ्ग्रेस किस्मान काठमाडौँ सम्पर्क समितिका सचिव आदरणीय दाजु नवराज भट्टज्यूलाई उहाँको शुभकामना सन्देशका लागि र म एकपटक तपाईँहरूलाई रिमाइन्ड गर्न चाहन्छु कि हामीले समयमा नै कार्यक्रम सुरु गर्न सकेनौँ त्यसको बावजुद हामीसँग धेरै कम समय रहेको छ र अब वक्ताहरूले बोल्नु हुँदाखेरि चाहिँ समयको कृपया ख्याल गरिदिनुको लागि म अनुरोध गर्दछु अब हामीसँग एकदमै कम समय रहेको छ त्यसैले सकेसम्म सम्बोधनलाई छोट्याई दुई मिनटभित्र आफ्नो शुभकामना सन्देश राखिदिनुको लागि अनुरोध गर्दछु अब क्रममा भक्तहरूको मन्तव्यलाई जोड्न चाहन्छौँ भक्तहरूको मन्तव्यको क्रममा सम्पर्क समितिहरूको प्रतिनिधिको रूपमा मन्तव्य राखिदिनुको लागि नेपाली कङ्ग्रेस लिपुङ काठमाडौँ सम्पर्क समितिको अध्यक्ष ठाकुर प्रसाद लामिछानेज्यूलाई यस विशेषमा आमन्त्रण गर्दछु आफ्नो शुभकामना मन्तव्यको लागि धन्यवाद यस कार्यक्रममा सभापतिज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू र अन्य ड्यास महासिंह अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण मेरा मित्र दाजुभाइ दिदीबहिनीहरू म यस लिपुङ काठमाडौँ सम्पर्क समितिको हैसियत र मेरो व्यक्तिगत तर्फबाट जय नेपाल आज यस किस्पान गाउँपालिक किस्मान काठमाडौँमा सम्पर्क समितिले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सम्पूर्ण साथीभाइहरूलाई राजनीति थलो राजनीति कुरा त म गर्न चाहन्न र यो 2078 सालको पूर्व सन्ध्यामा काठमाडौँ आइबस्नुभएका सम्पूर्ण उपस्थित मान्यजनहरूलाई शुभकामना टक्र्याउन चाहन्छु धेरै लामो कुरा गर्न चाहन्न तर हामी काङ्ग्रेस भएर हामी जस्तो कार्यकर्ताले काङ्ग्रेस भएर बाँच्नुपर्छ व्यक्ति काङ्ग्रेस भएर बाँच्न चाहिँ हटाउनुपर्छ भन्ने मेरो मूल तर्क राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद बोल्न जान्दिन म थोरै थोरै गर्छु दुई शब्द बोले दुई शब्द शुभकामना मन्तव्य राख्ने मौका दिनुभयो त्यसकारण आजको यस कार्यक्रम सञ्चालक भएर आयोजक टिमलाई मेरो तर्फबाट धन्यवाद आजको यस किस्पाङ गाउँपालिका काठमाडौँ सम्पर्क समितिको समितिद्वारा आयोजित नववर्ष 2078 शुभकामना आदान प्रदान कार्यक्रम तथा क्यालेन्डर विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू विभिन्न यसमा आसिन विभिन्न तह र तबकामा रहनुभएका अतिथिगणहरूमा म मेरो व्यक्तिगत रूपबाट र नुवाकोट जिल्ला काठमाडौँ सम्पर्क समिति महिला सङ्घको तर्फबाट स्वीकार्नुहोस् सम्पूर्णमा सम्मानजनक जय नेपाल आजको यस कार्यक्रमले शुभकामना आदान प्रदान मात्र नभएर सम्पूर्ण काङ्ग्रेसी मनहरूलाई काङ्ग्रेसमा आस्था
कांग्रेसी मन जमघट कर यो अवसर फेरी फेरी जुड़ी रहोस् इस 2078 साल में पार्टी सुदृढ़करण महिला सहभागिता र पार्टी भित्र स्कूल का कुराहरुको व्यवस्था होस् भन्दै मेरा दुई शब्द शुभकामना मन्तव्य यही पुग्याउन चाहन्छु। जय नेपाल। कार्यक्रम का सभापति स्थान काठमाडौँ सम्पर्क समिति का अध्यक्ष ज्यू प्रमुख अतिथि नेपाली काँग्रेसका केन्द्रीय सदस्य माननीय बहादुर सिंह लामाज्यू मञ्चमा आसीन नेता काँग्रेसका विशिष्ट नेतृत्व नेतागणहरू र सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा हार्दिक दाजी काठमाडौँ सम्पर्क समितिको तर्फ व्यक्तिगत तर्फबाट हार्दिक जय नेपालको अभिवादन। जुन स्पाइन काठमाडौँ सम्पर्क समितिले नयाँ वर्षको अवसरमा जुन यो शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरी जुन एउटा भाव र यो भाव बनाएको छ यस शुभ उपलक्ष्यमा आजसम्म यो 77 सालमा रहेको तिता नचिता तिता नमिठा र विसङ्गतिहरू सबै अन्त भई नयाँ वर्षबाट 78 नयाँ जोस जाँग उमङ्गका साथ अगाडि बढ्न सकोस् र यस नयाँ वर्ष 2078 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। कार्यक्रममा मन्तव्यलाई मन्तव्यसहित यो सांस्कृतिक कार्यक्रमलाई जोड्न चाहन्छु जसको लागि जिल्ला सांस्कृतिक सङ्घ नुवाकोटका उपाध्यक्ष चर्चित गायक आदर दाजु मदन थापालाई आफ्नो प्रस्तुति तथा शुभकामना मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्दछु। ठिकै छ, एकदमै खुसी लागेको छ। आज हुन त म राति अहिले 4-5 बजे आज सुत्छु है, तैपनि आज किसपान र किसपान काठमाडौँ जनसम्पर्क सम्पर्क समितिको चाहिँ कार्यक्रम छ भनेर राजेन्द्र भाइले मलाई इन्फर्म गरेको थियो र यहाँमा म फेरि अब हाम्रो आस्थाकै हिसाबले पनि भनौँ जस्तो सुकै अवस्थामा नै सम्भव भएसम्म जोडिन मन लाग्छ र धेरै नबोलिकन यो 2077 साल कोभिडको महामारीले अत्यन्तै ग्रस्त पार्यो, 2078 साल त्यस्तो नहोस् भन्न चाहन्छु र आदरणीय अत्यन्तै मलाई माया गर्नुहुने आजका प्रमुख अभिनेता है बहादुर सिंह लामा दाजुले चाहिँ केही गीत एक दुई टुक्रा भए पनि सुनाइदिनु पऱ्यो भन्ने आग्रह गर्नुभयो। साथमा अर्जुन दाई रमेश दाई सबैको आग्रहलाई मैले नकार्न नसकेको कारणले यहाँ माझ उपस्थित छु। म तिन टुक्रा गाउँछु। एउटा म सांस्कृतिक सङ्घबाट जब तराईको 2 नम्बर प्रदेशमा निर्वाचन हुँदै गर्दा 2 नम्बरको गल्ली गल्लीमा हामी गाउँदै हिँडेका थियौँ, एउटा मैथिली भाषाको गीत थियो भोट कथिमे गाछिमे भन्ने, एक टुक्रा त्यो गाउँछौँ। र अर्को एउटा गीत छ हामीले नेपाल विद्यार्थी सङ्घ भनेर कलेजमा हिँड्दै गर्दाखेरि गाउने गरेको एक टुक्रा गीत त्यो गाउँछौँ र एक टुक्रा नयाँ वर्षको अहिले यो जुन अवसरमा एक टुक्रा त्यो गाउँछु। छोटो समय मात्रै यहाँहरूको लिन चाहन्छु। सुरुमा म तराईबाट प्रवेश गर्छु किनभने हामी फेरि पनि अब लगभग देशको राजनीतिक माहौललाई हेर्दाखेरि चुनावी माहौलतिर जाने हो कि भन्ने हल्ला हल्ला पनि छ। फेरि पनि त्यो चुनावलाई फेरि पनि मैले स्मरण गर्दै एक टुक्रा गाइहाल्छु। हिमाल तराई आप हिमाल पहाड मथे सके एक सूत्र में बाधैला कांग्रेस आल मधेस में जनता के मत मांगेला भोट कथी में गाछी में अरे भोट कथी में गाछी में हिमाल पहाड़ आ मधेस के एक सूत्र में बाधैला कांग्रेस आल मधेस में जनता के मत मांगेला कांग्रेस आल मधेस में जनता के मत मांगेला राणा शासन के अंत केलक पंचायत को हटा देलक प्रजातंत्र आ गणतंत्र कांग्रेस देश में लाए देलक भोट कथी में गाछी में अरे भोट कथी में गाछी में अरे भोट कथी में गाछी में अरे भोट कथी में गाछी में एउटा यो टुक्रा थियो तराईमा चुनावी माहौलमा कार्यक्रममा थियो र अर्को क्याम्पस पढ्ने बेलामा हामी
नेपाल विद्यार्थी संघको कार्यक्रमहरुमा काम गर्न राष्ट्रियता प्रजातन्त्र समाजवादलाई पनि राष्ट्रियता प्रजातन्त्र समाजवादलाई पनि जोगाउँदै लड्नु पर्छ नेवी संघ भने जोगाउँदै लड्नु पर्छ कांग्रेसी हौ भने ए बिउजाउँदै छौ जय नेपाल नाराले बुझिसके नेपाली साराले नेपाल टारमा गेट अब नुवाकोटमा गेट भनौँ है ए नुवाकोटमा गेट जनताको हक हितमा लड्नलाई गरौँ बिउजाउँदै छौ जय जनताको हकमा लड्नलाई बहादुर दाइ सबै जनताको हकमा लड्नलाई गरौँलानी भए हिजोका दिन तपाईँ हाम्रा कति आँसु झारे ओके होइन हिजोका दिन तपाईँ हाम्रा कति आँसु झारे कोहीलाई घरमा कोहीलाई गोठमा जिउँदै जलाई मारे कोहीलाई घरमा कोहीलाई गोठमा जिउँदै जलाई मारे ए बिउजाउँदै छौ जय नेपाल नाराले बुझे अब नेपाली साराले नुवाकोटमा जनताको हक हितमा लड्नलाई गरौँला नि भे जनताको हक हितमा लड्नलाई गरौँला नि भे थ्याङ्क यू अब एउटा टुक्रा बाँकी छ यहाँको लागि सबैका लागि मेरो तर्फबाट यो नयाँ सालमा पनि छौँ हामी कोरोनाले बिगार्यो हालत सत्तर साल बिग्रियो हालत त्यस्तो नहोस् अठहत्तर साल त फुल्यो जमुना यो नयाँ सालैको शुभ र पछिल्लो समय चाहिँ दाईहरूले हाम्रो पार्टीगत होस् अथवा जुनसुकै हुँदा पनि नुवाकोटले विशेष मलाई जुनसुकै सांस्कृतिक कार्यक्रमहरू पनि सम्झिरहने तर पछिल्लो समय नेपाल र नेपालभन्दा बाहिर विदेशको यात्रा भइरहेको हुँदा मदन भाइ अलिक ग्याप भएको जस्तो फिल भएको छ यहाँहरूले अबको समय चाहिँ केही समय विदेशभन्दा पनि नेपालमै रहेर फेरि पनि यहाँको माझमा रम्ने रमाउने मन आशा अभिलाषाहरू छन् बाँकी नयाँ वर्ष सबैको शुभ रहोस् थ्याङ्क यू सो मच धन्यवाद जय नेपाल तथा चर्चित गायक आदरणीय दाजु मदन थापाज्यूलाई आफ्नो प्रस्तुति र शुभकामना सन्देशको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ त्यसै गरी कार्यक्रममा अतिथि आसन ग्रहणलाई छोड्ने क्रममा नेपाल तरन्त नगर जिल्ला साबिक क्षेत्र नम्बर एक अध्यक्ष यदुवान लामालाई अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु त्यसै गरी पूर्व जिल्ला सदस्य प्रलय पन्तज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु त्यसै गरी अतिथि आसन ग्रहणलाई छोड्ने क्रममा सामुदायिक विद्यालय महास्थान शिवापुरी गाउँपालिका अध्यक्ष आदरणीय हरिदुलालज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु त्यसै गरी शुभकामना मन्तव्यको क्रममा शिवापुरी काठमाडौँ सम्पर्क समितिका अध्यक्ष आदरणीय मुकुन्द प्रसाद पाण्डेज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु
पालिका काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको स्वकाममा कार्यक्रम केवल टेन्डर विमोचन कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद बहादुर सिंह लामाज्यू त्यस्तै पूर्व सभापति दुर्ग अधिकारज्यू महाधिवेशन रमेश कुमार रमेशज्यू त्यस्तै अर्जुन दाजु युगका पूर्व प्राध्यापकका अध्यक्षज्यू लगायत सम्पूर्ण सम्पर्कका अध्यक्षज्यूहरू नेपाली काङ्ग्रेसका भातृ सङ्गठनका संयुक्त सङ्गठनका साथीहरू प्रति आज यस कार्यक्रममा मलाई बोलाएर मेरा पनि केही शब्दहरू राख्ने मौका दिनुभएकोमा यहाँहरू सबैलाई सबैप्रति म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो जुन कार्यक्रम आज भइरहेको छ त्यो कार्यक्रमले हामी सबै नुवाकोट बाटा काठमाडौँमा बसिरहेका मान्छेहरूलाई एउटा जुटाउने काम हामीसँग एउटा सम्बन्ध कायम गर्ने काम भएको छ। वास्तवमा नेपाली काङ्ग्रेस एउटा ज्वलन्त एउटा उदाहरण भएको छ, त्यसमा इतिहास रचेको पार्टी हो। हामी सबै मिलेर आज देश बनाउनु पर्ने अवस्था आएको छ। हामीले गाउँ गाउँमा अब जनताको मन छुने कार्यक्रमहरू ल्याउनुपर्ने अवस्था छ। यो अहिले वर्तमान सरकार दुईटाईको सरकार छ, दुईटाईकै भ्रष्टाचार गरेको हामीलाई अनुभूत भइरहेको छ। यसलाई हामीले गाउँ गाउँमा लगेर हामीले नेपाली काङ्ग्रेसले यो अहिलेको सरकारले गरेको नालायक कामहरूलाई हामीले चाहिँ जनता सामु लान सक्यो भने बल्ल हामीले नेपाली काङ्ग्रेसले आगामी चुनावमा बहुमत ल्याउन सक्छ। यहाँ केन्द्रीय सदस्य दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि के भन्न चाहन्छु भने अबको यो 14 महाधिवेशनमा हामीले चाहिँ सुजुतका साथ हामीले पार्टी नेतृत्व चाहिँ हामीले चाहिँ चयन गर्न सक्नुपर्छ आम कार्यकर्ताहरूले, र हामी मिलेर जान सक्यो भने अवश्य पनि नेपाली काङ्ग्रेसको भविष्य उज्जवल छ भन्ने मलाई लागेको छ। र आजको यस कार्यक्रममा मलाई बोलाउनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र नव वर्ष 2078 सालको सबैमा सबै नेपालीहरूप्रति सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका महानुभावप्रति हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यहाँहरू सबैको यो COVID-19 चाहिँ यहाँहरू सबैको जुन अहिले त्रास बढेको छ यो चाहिँ अब आउने वर्षमा चाहिँ हामी छुटकारा पाउन सकौँ भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद, धन्यवाद। नेपाली काङ्ग्रेस कपनी काठमाडौँ कपनी गाउँपालिका सम्मेलन समितिको सभापति आदरणीय दाजु सुपर तामाङज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु। काठमाडौँ सम्पर्क समिति काठमाडौँका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि बहादुर सिंह लामाज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथिज्यू, र त्यसै गरी यस ग्यासमा उपस्थित रहनुभएका नेपाली काङ्ग्रेसका विभिन्न तहपक्षमा रहनुभएका अतिथिगणज्यू लगायत यस मञ्च अगाडि उपस्थित हुनुभएका सम्पूर्ण कार्यवाही तथा दिदीबहिनी स्वीकार नेपाली काङ्ग्रेस कपनी गाउँपालिकाको तर्फबाट र म व्यक्तिगत अशोक कानुनको तर्फबाट चयन पाएको ल्याउन गर्दछु। मलाई खुसी लागेको छ, यो छोटो अवधिमा पनि हामीले धेरै कुरा दिनु सक्नुपर्ने हुन्छ, तर समयको पाबन्दीको कारणले कतिपय मिस्टेक होला, त्यसमा पहिला क्षेत्र भन्न चाहन्छु। र समय पनि अलिकति मिठी भयो, धेरै आभारी हुने थिएँ। यस क्रममा यो कार्यक्रममा बकनी गाउँका पालिकाको तर्फबाट आफ्नो भनाइहरू राख्नु दिनुभएकोमा यो काठमाडौँ किसान
काठमाडौँ सम्पर्क समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। यो मलाई लाग्छ आज अति भर्खरै योभन्दा अगाडि दुई तिनजनाभन्दा अगाडि बोल्नुभएका चिस्पान गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चका सचिवजीले बोल्नु भएको कुराहरू बडो मार्मिक छ र यथार्थ पनि छ। हामीले यो कुराको साँच्चीकै हाम्रो आदरणीय नेताहरूले त्यो कुराको पालन गर्नु होला र त्यो सँगसँगै आफ्नो काम कर्तव्य के हो भन्ने कुरा चाहिँ किसपान काठमाडौँ सम्पर्क समितिले चाहिँ आज देखाएको छ। ज्यादै खुसी लागेको छ यो किन भन्दैमा यो नगोटभरि नै यो सम्पर्क समिति बनाएको छ तर सम्पर्क समितिको काम कर्तव्य यहाँबाट सिक्नुपर्छ भन्ने मलाई लाग्यो। किन भन्दा उहाँको काम कर्तव्य र उहाँको सबै कुरो प्रश्न गर्नु भएको छ तर अन्य काठमाडौँ सम्पर्क समिति विभिन्न गाउँपालिका सम्पर्क समिति नामै त किन खो होइन किन दुश्मन बन्नु छ र मलाई तर गरेको गतिविधिलाई चाहिँ म पठाइदिन्छु। यो एउटा साँच्चीकै हेर्ने विधानभित्र हेऱ्यो भने विधानभित्र रहँदैन यो अहिलेको सम्पर्क समितिहरू भयो तर यो दुईजना मिलेर बनेको रसकसीले एउटा समुद्र मन्थन गर्ने बेलामा निक्लिएको बिज निक्लिएको अमृत जस्तै यसलाई अमृत बनाएको हो। यो किन भन्दामा हात्ती सङ्गठन भन्दा पनि त्यहाँ नाम दिनेर त्यो एउटा पोर्टफोलियोको आधारमा आसन ग्रहण गर्न गराउने क्रममा यो कुरालाई लिएर अरू अरू गाउँपालिकामा यो सम्पर्क मञ्चले अलिकति विटन्ड र मचाइरहेको र यसले गर्नुपर्ने काम कर्तव्य अलिक सचिवले भनौँ उहाँ जस्तो त्यतापट्टि गरेर गएको भए धेरै राम्रो हुन्थ्यो तर उहाँहरूले त पार्टीमा नै घाटो हुने पार्टीको सभापतिहरूको आलोचना गर्ने गाउँपालिका गाउँकालिकामा रहेको साथीहरू नै आलोचना गरेर गइरहेको देख्छ। त्यो त्यो कारणले मलाई दुःख लागेको छ। यहाँबाट सिकेर जानुहोस् केही कुरो अर्थ भनेको घटी पनि मान्नुपर्छ भने जस्तै यो अर्थ यहाँबाट मानु मान्नु अत्यन्तै राम्रो र यो कुरो अब हामी धेरै कुरो चाहिँ पीडित छौँ धेरै कुरोबाट बचेर आएको छौँ। यो भन्नुको अर्थ मलाई लाग्छ जोर वर्ष नेपाली काङ्ग्रेसको लागि अलिक फाप्दैन जस्तो लाग्यो। किन भन्दा एउटा जोर वर्षको नाममा एउटा चोरले पुरा नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू मारे। त्यो चोर को हो भने 2052 सालमा एउटा जनकथित जनयुद्धको नाम दिएर पुरा देशको देशमा रहेको चुना कार्यमा रहेको गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुरा अवहरण गर्ने क्षमता आतङ्क मचाउने नेपाली काङ्ग्रेसमा लागेको भरमा मार्ने त्यो कारणले त्यो जोर वर्ष काङ्ग्रेसको लागि अभाव हो। त्यस कारणले त्यो जोर वर्षबाट बचेर आएको हामी अर्को एउटा जोर वर्षले फेरि हामीलाई सतायो। त्यो चाहिँ के भने 2072 सालमा विनाशकारी महाभूकम्प आयो त्यसले हामी सारा नेपालीलाई तिरेर त्यसबाट हामी बच्यौँ। हामी यो बच्दै बच्दै गर्दा बुझेर हामी नेपाली दाजुभाइ यसमा आस्थामानको हिसाबले नेपाली मानिसको साथीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु कपनी गाउँपालिकाको तर्फबाट। यो अहिले बिजोर वर्ष छ यो बिजोर वर्षमा हामीलाई हामीलाई मात्र होइन विश्व नै हल्लिने विश्व नै त्रसित बनाउने एउटा COVID-19 कोरोना भाइरस भन्नेले हामीलाई धेरै नै सतायो धेरैलाई पीडित बनायो। यो क्रममा तै पनि हामी नेपाली काङ्ग्रेसको नाताले एउटा आस्थावानको नाताले या उपस्थित सबैले त्यो भाइरस कसैले नलागोस् यो पाटो नै बजाउँ। अब जोर वर्ष आयो त्यस कारणले यो जोर वर्ष नेपाली काङ्ग्रेसको लागि खलिफालै खलिफा हुने खालको एउटा नीति निर्माता नेतागणहरूले यहाँ उपस्थित हुनुभएको छ। यो जोर वर्ष किन फाल्यो किन फालेन भन्ने भनिरहेको छ हुँदैनमा मलाई लाग्छ। यो दोस्रो पटक हो मैले बहादुर दाईको अगाडि यो आफूले मन खोलेर कुरा राख्नु भएको त्यो चाहिँ कहिले हुँदैन एउटा प्रकाश दाईको घरमा आज यो मन छ। जो वर्षमा के भयो भने 2074 एउटा स्थानीय चुनाव आयो त्यसपछि प्रतिनिधि सभा आयो प्रदेश आयो प्रदेशमा प्रतिनिधि सभा एकै जोडी भयो। यो काङ्ग्रेसको लागि अभाव वर्ष भयो यो अर्डरको पनि त्यही होला कि भन्ने डर लागिरहेको छ। किन भन्दामा म फेरि पटक पटक चिजमा किन सम्झिन चाहन्छु भने प्रष्ट विचार प्रष्ट उहाँको अभिव्यक्तिहरू सुन्दा र यो कार्यक्रममा उपस्थित होला उपस्थिति कम होला तर विचार राम्रो छ उपस्थिति राम्रो छ व्यापार राम्रो छ
यो आउने 78 वर्ष पर्नु गएको कारणले हामीले गएको स्थानीय चुनावमा देखेका थियौँ, मैले भनेकै थिएँ त्यतिखेर पनि, तपाईँहरूले गाउँमा बसेको मान्छेलाई टिकट दिनलाई पहिलो रुचि राख्नुहोस्, होइन भनेदेखि तपाईँहरूले काठमाडौँबाट रेडिमेड नेता पठायो भने गाउँमा हार्छ, काङ्ग्रेसको हार हुन्छ। त्यस कारणले काङ्ग्रेस जिताउनु ठुलो कुरा हो, काङ्ग्रेस जित्नु ठुलो कुरा हो भनेको कारणले त्यतिखेर उम्मेदवारहरू त कोही झ्यालबाट आयो, कोही झोलाभरि टिकट लिएर आयो, कोही कहाँबाट आयो, कहाँबाट आयो, दुःख लाग्यो। त्यस कारणले अडत चाहिँ त्यस्तो नहोस्, धनी नेता गर्ने होइन कि गाउँ गाउँमा बसेको नेतालाई चाहिँ तपाईँहरूले चुन्नुहोस्। यो फलानाको प्यानलको, यो फलानाको प्यानलको भनेर होइन कि यो हाम्रो नेपाली काङ्ग्रेसको विचार आस्था बोकेको, गाउँमा दुःख गरेर बसेको, ठिक छ काठमाडौँ बसेकोलाई पनि ठिक छ, काठमाडौँमा बसेकोलाई गाउँले स्वीकार छ नि, त्यसलाई बढाउनुहोस्, केही फरक पर्दैन। तर गाउँको विचार र व्यवहारलाई नसम्झिने खालि नेताको चागडी गर्ने मात्रहरूलाई टिकट पठायो भने 78 पनि त्यही हल्के हुन्छ। त्यस कारणले यो 78 सालले यो चेतना फैलाओस्, यो बिटिआईको सरकारको पीडा त तपाईँहरूलाई त के परेको छ, तपाईँहरूलाई खाता पनि लगाइदिएको छ, फुलमाला पनि लगाइदिएको छ, प्रमुख अतिथि पनि बनाइदिएको छ। हामीलाई सोध्नु न, हामी कस्तो पीडित छ भन्ने कुरा, एउटा अहिले लुटेर खाने एउटा समिति बनाएको छ, एउटा आयोग बनाएको छ, त्यो सुकुम्बासी आयोग, हेर्नुहोस् त त्यहाँ नेपाल सरकारले के भनेको छ भनेदेखि त्यसमा नेपाल सरकारले मान्यता प्राप्त, नेपाल सरकारको मान्यता प्राप्त दलको सहभागिता चाहिन्छ भनेको छ, तर कुनै पनि उसलाई जानकारी नलिएर उसको आफू खुसी समिति बनाएको छ, जबकि मनपरी तन्त्रले माटो लगाएर छ। यस्तो कुराहरूलाई हाम्रो प्रमुख अतिथिज्यूहरूले सदनमा उठाउनु मिल्छ भने उठाउनुहोस्, यदि सबले पाउने भने ठिकै छ, नपाउने भने कसले पाउने त, लक्षित वर्गले पाउनु पऱ्यो, सुकुम्बासी भनेको सुकुम्बासी नै हुनुपऱ्यो। तर अहिले योजना बनाएर सबै कम्युनिस्टको कार्यकर्ता मात्र मोटाउने अभियान चलाइरहेछ, त्यो देख्दा दुःख लागेको छ, त्यो चाहिँ मैले कपनीको पीडा यहाँलाई बोकाएँ, र अब धेरै कुराहरू गरेर काम थिएन, समय छोटो भनेर हामीले चिट आइसकेको छ, तैपनि यो छोटो अवधिमा त्यो बोल्ने अवसर दिनुभएकोमा यहाँ यो किसान काठमाडौँ सम्पर्क समितिलाई विशेष धन्यवाद दिँदै, यो आउँदै गरेको 2078 नयाँ सालले सबैको मनमा चाहेको आत्मले रोजेको जस्तै सबै काम सम्पूर्ण सफल भन्दै, आउँदै गरेको 2078 शुभकामना व्यक्त गर्दै, यो किसान गाउँपालिका र किसान काठमाडौँ सम्पर्क समितिको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिताउन चाहन्छु। धन्यवाद। हामी हाम्रो सम्पर्क समितिको तर्फबाट शुभकामना दिन्छौँ नयाँ वर्षको। त्यसै गरी अतिथि आसन ग्रहणलाई जोड्ने क्रममा नगर जिल्ला समन्वय समितिको सदस्य रामसिंह तामाङज्यूलाई अतिथि आसन गरिदिनुको लागि अनुरोध गर्दछु, कृपया तालिम साथ साथीहरूलाई। त्यसै गरी मन्तव्य तथा शुभकामना मन्तव्यलाई बढाउने क्रममा पञ्चकन्या गाउँपालिका समन्वय समिति सभापति आदरणीय दाजु बलिकोट खनालज्यूलाई आफ्नो मन्तव्यको लागि म आमन्त्रण गर्दछु। सर्वप्रथम त गाउँपालिका काठमाडौँ सम्पर्क समितिका अध्यक्ष र कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथि माननीय बहादुर सिंह लामाज्यू र उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेसका आस्थावान साथीहरूलाई नव वर्ष 2078 शुभकामना मैले टप्याउन चाहन्छु, र सम्पूर्ण साथीभाइहरूलाई शुभकामना साथसाथै जय नेपाल। मलाई आज एउटा अत्यन्त खुसी लागेको कुरो, किसान काठमाडौँ सम्पर्क समितिका अध्यक्षज्यूलाई फेरि पनि म बधाई दिन चाहन्छु, किनकि आज मैले यहाँ महिला उपस्थित बहुत देखेँ, 33% हक अधिकार खोल्ने महिलाहरूलाई अन्त कुनै पनि कार्यक्रममा कहीँ पनि देखेको थिइनँ। आज यस कार्यक्रममा मैले धेरै महिला दिदीबहिनीहरूलाई देख्न पाएँ, यसमा म महिला दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र समय छ बोल्नु धेरै पाइँदैन। म यो दुईवटा कुरामा माननीय केन्द्रीय सदस्य बहादुर सिंह लामाज्यूलाई भन्न चाहे, अब आउँदै गरेको महाधिवेशन र त्योभन्दा महाधिवेशन त आफ्नो पालिको हो, हात कोही कसैले जित्छ कसैले हार्ला को भुटको होला केही छैन, अब आउने चुनावको लागि हामीले नेपाली काङ्ग्रेसले किसानको लागि के लक्ष्य ल्याएको छ, हामी जति पनि यहाँ उपस्थित छौँ सबै गाउँमा किसान गरेर हुर्केर आएका हौँ, त्यसको
नेपाली काङ्ग्रेसको ले तिनका कुरा आफ्नो घोषणा पत्रमा राख्न पर्यो। त्यो राख्नको लागि हामीले त्यहाँ बोल्न पाउने अधिकार छैन। तपाईँले यो तिनका कुरा केन्द्रीय समितिमा पुर्याइदिनु होला भन्ने मैले आशा लिएको छु। नम्बर एक, किसानको लागि, निम्न वर्ग किसानको लागि मजदुरमा सहुलियत, ठुला किसानको लागि केही सहुलियत थोरै। दोस्रो कुरो, काठमाडौँ भ्याली भित्रमा मजदुरी काम गरेर बस्नेलाई, इन्डियामा 1.5 अरब जनसङ्ख्या छ, त्यहाँ रासन कार्डको व्यवस्था छ। हाम्रो नेपालमा 3 करोड जनसङ्ख्या छैन, तर ती गरिब मजदुरहरूको लागि रासन कार्डको व्यवस्था छैन। त्यो आमाले त्यो दुईवटा एउटा कुरो, त्यो रासन कार्डको कुरो, त्यो चाहिँ तपाईँहरूले यो किसानलाई र के अरे यो काठमाडौँ भ्याली भावना ठेलाकाँडा ट्याक्सी चलाउने जम्मै मजदुरहरूको लागि, कुनै फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूको लागि रासन कार्ड हो। र तेस्रो कुरो, प्रदेशको विषय र यो धर्मको विषयलाई चाहिँ जन्म सङ्ग्रह, यति कुरा चाहिँ नेपाली काठीले घोषणा पत्रमा राख्नुपर्ने हुन्छ। यो किसानको लागि यति र मजदुरलाई यति काङ्ग्रेसले गर्दैन भनेदेखि कुराको भन्ने कम्युनिटी सबै खाइसक्यो, कुया कोरोको पिठो बेचेर खायो। हाम्रा नीतिहरू सबै मसिनो चामलको जस्तो, त्यही पनि हामीले गरेका कामहरू समाजमा पुर्याउन सकेनौँ र हामी जहिले पनि पछि परिरहेछौँ। यति कुरा चाहिँ केन्द्रीय समितिमा तपाईँले पुर्याइदिनु होला भन्ने आशा राख्दै उपस्थित सम्पूर्ण साथीभाइ दाजुभाइहरूलाई नव वर्षको फेरि पनि शुभकामना टक्राउँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल। आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मन्तव्यले छोड्ने क्रममा नगर चिन्ह नेपाल दलित सङ्घ नगर चिन्हका अध्यक्ष आदरणीय दाजु भोजबहादुर नेपालीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया समयको ख्याल गरिदिनु होला, सकेसम्म 1 मिनटभन्दा बढी नलिनु होला, हामीसँग टाइम लिमिटेड छ अहिले। धन्यवाद सञ्चालकजी। यस कार्यक्रमका सभापति तथा काठमाडौँ किस्पाम काठमाडौँ समारोह समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथि केन्द्रीय सदस्य नुवाकोट जिल्लाका ढुकढुकी आदरणीय दाजु बहादुर सिंह लामा तामाङज्यू, विशेष अतिथि निवर्तमान सभापति ध्रुव अधिकारीज्यू, महासमिति सदस्य रमेश कुमार महतज्यू लगायत त्यसमा आठ सम्पूर्ण अतिथिज्यूहरू उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नुवाकोट जिल्ला दलित सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार गर्नुहोस्। जय नेपालको न्यानो अभिवादन पक्राउन चाहन्छु। जय नेपाल। आज नुवाकोट जिल्लाको किस्पन गाउँपालिका सम्पर्क समितिले सुरुवात गरेको छ यो साह्रै राम्रो दिन भएको छ। हामी यहाँ सम्पूर्ण उपस्थित भएका छौँ र यस कार्यक्रम असाध्यै नुवाकोटका 10 वटा गाउँपालिका र 2 नगरपालिकाले पनि यस्तै कार्यक्रम राखेर र नुवा काठमाडौँमा बस्ने विभिन्न सङ्गठनमा लागेर बस्ने साथीहरू र जिल्लामा रहेका काङ्ग्रेसप्रति सहयोग गर्नुहुन्छ भने शुभकामना व्यक्त गर्दै, आउँदै गरेको यो 2078 सालले नेपाली काङ्ग्रेस एकले अर्कोलाई होइन, नेपाली काङ्ग्रेसले कम्युनिस्टलाई मात्रै, कम्युनिस्टमा मात्रै जुत्ने, काङ्ग्रेस काङ्ग्रेसले नजुदिकन एकै भएर जानको लागि आग्रह गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, जय नगर चिन्ह नेपाल दलित सङ्घका अध्यक्ष भोजबहादुर नेपाली दाजुलाई म शुभकामना मन्तव्यको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी शुभकामना मन्तव्यमा जोड्ने क्रममा नेपाल विद्यार्थी सङ्घ ग्रामीण नुवाकोट सम्पर्क समितिका अध्यक्ष मेरो मित्र राजेन्द्र फुयाललाई छोटो मिठो मन्तव्यको लागि आमन्त्रण गर्दछु। शुभकामना आदान प्रदान तथा क्यालेन्डर विमोचन कार्यक्रमका सदस्य सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य माननीय सांसद बहादुर सिंह लामा तामाङज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कङ्ग्रेस नुवाकोटका पूर्व जिल्ला सभापति ध्रुव अधिकारीज्यू, कार्यक्रमका महासमिति सदस्य रमेश कुमार महतज्यू,
महाधिवेशन प्रतिनिधि चुम्रा साकेज्यू लगायत मंच में उपस्थित हुनुभएका आदरणीय अर्जुन दाई लगायत संपूर्ण उपस्थित इस कार्यक्रम में उपस्थित हुनुभएका संपूर्ण उपस्थित महानुभावहरु हामीलाई विभिन्न का हामीलाई विभिन्न रेडियो नुवाकोट का दुईवटा रेडियो सञ्जालबाट संसारभर सुनिरहनु भएका आदरणीय देश विदेशमा रहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरु नुवाकोट अनलाइनबाट प्रत्यक्ष लाइभ हेर्नु भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरु तपाई सम्पूर्णमा नेपाल विद्यार्थी संघ ग्रामीण आदर्श नुवाकोट सम्पर्क समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार जय नेपाल। प्रथम त यस आयोजक समितिलाई आफ्नो दुई शब्द राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै नजिकै गरेको नौ वर्ष 2078 सालले हाम्रा सम्पूर्ण खराबी काम जतिलाई परास्त पार्दै हामीलाई नयाँ जोस जानु र उत्साह दियोस् भन्ने सम्पूर्ण शुभकामना व्यक्त गर्दछु। विभिन्न पार्टीका कुराहरू धेरै उठिसकेका छन्। यो किस्मत काठमाडौँको मञ्च भएको कारणले धेरै गिजलिएको राजनीतिको कुरा गरिराख्न चाहन्न, तर एउटै मात्र कुरा भन्न चाहन्छु। नेपाली काङ्ग्रेस किस्मत काठमाडौँ सम्पर्क समितिको यो कार्यक्रमबाट प्रश्न हुन्छ, नेपाली काङ्ग्रेस जिल्लामा जे भए पनि केन्द्रमा जे भए पनि किस्मतमा एउटै छ, जस्तो कार्यक्रम गर्न परे पनि पार्टीको निम्ति एक टिका भएर अगाडि बढ्छ भन्ने कुरा यस कार्यक्रमले प्रश्न गरेको छ भन्ने कुरा तपाईँको बिचमा अनुरोध गर्दै यस समयको पाबन्दीलाई ध्यानमा राख्दै हामी किस्मतका काङ्ग्रेसहरू कुनै दाईको अनुहार हेर्दैनौँ, कुनै दाईको अन्न कपरेको जिउ हेर्दैनौँ, सल्लक परेको दाई हेर्दैनौँ, नेपाली कङ्ग्रेस हेर्छौँ, रुख सिद्ध हेर्छौँ, पार्टीको झन्डा हेर्छौँ, मुख हेर्दैनौँ, चुनावमा भोट हाल्छौँ र सशक्त भएर अगाडि लागि बढ्छौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै 2078 सालमा हाम्रो देशमा निर्वाचन भए पनि नभए पनि सायद पार्टीको महाधिवेशन हुन्छ, त्यो महाधिवेशन महाधिवेशनले किस्मतबाट काठमाडौँ आएर बसेका तमाम साथीहरूको प्रतिनिधित्व रहने गरी यस आयोजन समितिले कार्यक्रम गर्नेछ भन्ने मैले विश्वास गरेको छु र यो आउँदै गरेको महाधिवेशनलाई हामीले योभन्दा अगाडि जे जे भए पनि यसको प्रत्युत्तर स्वरूप महाधिवेशनमा हामीले हिसाब किताब गर्नुपर्छ, त्यसको निम्ति तमाम कार्यकर्ताहरू हामी लडाकु भएर अगाडि बढ्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै पुनः नयाँ वर्षको शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यही व्यक्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल। तपाईँको लागि राजेन्द्र फुयाल मित्र राजेन्द्र फुयाललाई धन्यवाद दिन चाहन्छौँ। अबको उपस्थितिमा मन्तव्यको लागि नुवाकोट जिल्ला पूर्व नुवाकोट जिल्ला का पूर्व सदस्य तथा बेलकोटगढी नगरपालिकाका उपप्रमुखका प्रत्याशी आदरणीय दिदी हिरो तिवारी शर्मालाई यो स्टेज उपलब्ध गराउँदछु। किस्मान गाउँपालिका सम्पर्क समितिद्वारा आयोजित नौ वर्ष 2078 शुभकामना आदान प्रदान तथा क्यालेन्डर विमोचनका सभापति ज्यू, प्रमुख अतिथि केन्द्रीय सदस्य एवं सांसद बहादुर सिंह लामाज्यू र त्यसमा आसिन अतिथिगणहरू र यहाँ शुभकामना आदान प्रदानमा पाल्नुभएका मेरा काङ्ग्रेसी मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म हिरा तिवारी शर्माको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। कता कता यो 77 सालको अन्तिम घडी जुन कि मसान्तको चिन किस्तान गाउँपालिका सम्पर्क समितिले आयोजना गरेर एउटा क्यालेन्डर विमोचन तथा यी काङ्ग्रेसी नेतागणहरूलाई यो भेला गराउने एउटा मौका दिनुभयो, त्यसमा मलाई पनि बोलाउनु भयो, म कता कता त्यसमा गौरवान्वित छु। यसले हामी 364 दिन काङ्ग्रेस हुँदै गर्दाखेरि एक दिन चाहिँ हामी कता कता लापत्ता नहौँ, काङ्ग्रेस एक हौँ भनेर हामी कसैको झोला भिरेर झन्डा झोला भिरेर हामी नलागौँ, काङ्ग्रेस एक हौँ भनेर अगाडि बढ्ने मौका दिनुहोस् र केन्द्रीय सदस्यहरूमा पनि मैले आग्रह गर्न चाहन्छु, हामी काङ्ग्रेस मात्रै हौँ, रुखमा भोट हालौँ, चार तारे झन्डा बोकौँ, अहिलेपछि हामी चार तारे झन्डा बोक्ने भनेर हिँड्छौँ, काङ्ग्रेस भनेर हिँड्छौँ, तर निर्वाचन आएपछि हामी कता कता लाग्छौँ त्यो यसमा कहिले पनि नहोस्। म हाम्रा उद्घोषक मित्रले अहिले भर्खर यहाँभन्दा मभन्दा अगाडि बोल्नुहुने हाम्रो नवराज्यले भन्नुभयो कि हामी कसैको होइन, हामी काङ्ग्रेस हौँ, यहाँ कसैको सिउँदो पुछेको छ, कसैको बाल बच्चा कोखबाट हिँडिएका छन्, त्यस्ता व्यक्तिहरूले हामीले सम्मान गर्न पनि सिकौँ र आउँदै गरेको 2078 सालले हामीहरूमा यो सद्बुद्धि प्रवास भन्दै यहाँ शुभकामना दिँदै म यहाँनिर
बिदाउँछु। धन्यवाद। जय नेपाल। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म तपाईँले चल्ने क्रममा नेपाल कङ्ग्रेस नुवाकोटको पूर्व क्षेत्रीय सभापति आदरणीय दाजु राजकुमार भट्टराईज्यूलाई शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु। काठमाडौँ सम्पर्क समितिका सभापतिज्यू, आदरणीय प्रमुख अतिथि, आदरणीय विकास प्रेमी नेता बहादुर सिंह लामाज्यू, पूर्व सभापति, पूर्व अधिकारीज्यू, महासमिति सदस्य महादेव सिंह प्रतिनिधि र भातृ सङ्घ सङ्गठनका प्रमुख एवं प्रतिनिधिज्यूहरू, र आज यो किस्पान गाउँपालिका र नुवाकोट सम्पर्क समितिको पुगमा उपस्थिति हुन आउनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति आस्थावान सम्पूर्णमा म जय नेपालको न्यानो अभिवादन गर्दछु। जय नेपाल। 2078 सालले हामी सबैको सद्बुद्धि फिरोस्, सबैभन्दा पहिला नेताहरूको चाहिँ सद्बुद्धि फिरोस्, कार्यकर्ताहरू जुदाउने, भड्काउने, चिटिङ गर्ने यस्तो प्रवृत्तिबाट उहाँहरूको चाहिँ मनोवैज्ञानिक नै अबका 78 सालले यसलाई समाप्त गर्दै भोलिका दिनमा नयाँ ढङ्गले व्यक्तिको पछाडि नलागिकन हामी अब सङ्गठनको पछाडि लाग्यौँ भने मात्रै आज हामी तपाईँ काङ्ग्रेस बन्न सक्छौँ। यदि व्यक्तिसँग मात्रै लाग्यो भने केही झुन्डहरू मात्रै त्यसमा रहन्छन्, तर आज तमाम तपाईँको चाहिँ गाउँपालिकाहरूमा चाहिँ कम्युनिस्टहरूले जितिरहँदा, नगरपालिकामा जितिरहँदा आज ती भोटर्सहरू, ती हामी तल्लो लेभलका कार्यकर्ताहरू जति तड्पिन परेको छ ती नेताहरूलाई तड्पिन परेको छैन। त्यस कारणले गर्दाखेरि नेताहरूले एउटा वास्तवमा चाहिँ खेल खेल्दै आफूलाई मात्रै जहिले पनि अगाडि सार्ने प्रवृत्तिले गर्दाखेरि यो समस्या आइरहेको छ। र यो नव वर्ष 2078 हामी सबैको सद्बुद्धि फिरोस् र भोलिका दिनमा हामी सबै नेपाली काङ्ग्रेस प्रतिबद्ध भएर, अहिले नवराज्यले भन्नुभयो यो जनसम्पर्क समितिको पनि तपाईँको चाहिँ काम कर्तव्य के हो, अघि तपाईँले बुझिसक्नु भएको छ, सम्पर्क समितिले काम गर्ने भनेको काठमाडौँमा बसेका, गाउँबाट आएर काठमाडौँमा बसेका, समस्या परेका ती साथीहरूको तथ्याङ्ग लिएर, ती साथीहरूलाई परेको सुख दुःखमा साथ दिएर, ती साथीहरूलाई परेका समस्या हरेक समस्यामा चाहिँ साथ दिएर, त्यसलाई चाहिँ तपाईँको चाहिँ अन्य पार्टीमा गएको साथीहरू छ भने तपाईँको चाहिँ यो पार्टीमा कसरी आकर्षित गराउने भन्ने त्यो एउटा नीति बनाउनु पर्थ्यो, त्यो एउटा पोलिसी बनाउनु पर्थ्यो। अहिले सिङ्गै तपाईँको चाहिँ गाउँ गाउँमा तपाईँको कोही मेयरको दागदार, कोही गाउँपालिकाको दागदार, यो इच्छा आकाङ्क्षा राखेर तपाईँको जुन ढङ्गले एउटा चाहिँ प्रोग्रामहरू कार्यक्रमहरू चलाइरहनु भएको छ, धेरै बौद्धिक साथीहरू त्यसमा हुनुहुन्छ, उहाँहरू पद दिनु भनेर आपत्ति होइन। अहिले यस्तो किसिमको पद तपाईँको यो कुनै पनि विधान र सिस्टममा नभएको पद दिए भन्दैमा तपाईँहरू यसलाई चाहिँ भयभरका साथीहरूलाई टिड्याएर काम नगर्नु हुन म अनुरोध गर्दछु। यहाँहरू बौद्धिक साथीहरू हुन्छ, यहाँहरू पनि राजनीतिमा भोलि यदि होप राख्नुहुन्छ भने तपाईँहरू आफ्नै खुट्टामा आफ्नै एउटा नीति बनाएर त्यो पद पाइसकेपछि त्यो जिम्मेवारी के हो भनेर त्यो काम गर्नुहुनेछ भने पूर्ण विश्वास राख्दै यो 78 हामी सबैलाई सदुपयोग दियोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदाउँछु। धन्यवाद। चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु राजकुमार सरलाई छोटो मिठो अनि सन्देशमूलक मन्तव्यको लागि। त्यसै गरी मन्तव्यको रूपमा छोड्ने क्रममा अबको क्रममा नगर जिल्ला नेपाल तरुण दल नगर जिल्लाका अध्यक्ष प्यारादाय सिंहराज तामाङलाई मन्तव्यको लागि अनुरोध गर्दछु। यस कार्यक्रमका किसान काठमाडौँ सम्पर्क समितिका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय बहादुर सिंह लामाज्यू र यस कार्यक्रमका विशेष अतिथि यस कार्यक्रमका विशेष अतिथि निवर्तमान सभापति पूर्व अधिकारीज्यू, यस त्यसै के अरे महासमिति सदस्य माननीय विश्व प्रतिनिधि र ड्यास आसिन हुनुभएको सम्पूर्ण अतिथिगण र यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र नुवाकोट जिल्ला तरुण दलको तर्फबाट न्यानो आह्वान जगाउँछन्। जय नेपाल। यो नयाँ वर्षको शुभकामना आदरपूर्वक कार्यक्रम राखिदिनु भएकोमा यो किसानको सम्पर्क समितिको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा धेरै समयको कारणका पनि म धेरै बढ्न चाहन्न। यो अहिले तरुण दलको नाममा के गर्दैछ भने काठमाडौँ नुवाकोट तरुण दल सम्पर्क समिति बनाएर एउटा फोटो खिचेर फोटो सेक्सन गरेर मलाई नै थाहा छ कि तब जब कि तरुण दलको कार्यकर्ता को हो, तरुण दलको उसको के अरे क्रियाशील सदस्य छ कि छैन मलाई थाहा नभएको कुरा पार्टी सभापतिले यो कानुन विवरत यो विधान विपरीत काम गरेर फोटो खिचेर आफ्नो मान्छेहरूलाई यता लगा लिङ्गो बनाउने काम गर्दै गर्नुहुन्छ। यति तरुण दलको जिल्लाको
कुनै समिति बनाउने के हो भने मोसँग समन्वय गरेर गर्दाखेरि दिन झन् राम्रो होला। यो कार्यकर्तालाई भ्रम पार्ने काम नगर्नुहोस्, सबैलाई एकदम नेपाली काङ्ग्रेस चिर फिर गरेर काङ्ग्रेसी बनाउने काम नगर्नुहोस्। सभापतितिर म यो स्टेजबाट आह्वान गर्न चाहन्छु, सभापति यदि काङ्ग्रेसको हितको लागि काम गर्नुहुन्छ भने सबै नेताहरू र सबै कार्यकर्ताहरूसँग बसेर सबैले समन्वय गरेर गर्दाखेरि राम्रो हुन्छ। आफ्नो विपरीत आफ्नो मनको मान्छे आफ्नो गोजीको मान्छे आफूले जसलाई के अरे के गर्छ एकदम ऊ गरेर हिँडेलाई आफ्नै बनाउने भने त्यो कार्यक्रम नहोस्। नेपाली काङ्ग्रेसलाई बजाउने हो भने सबै सबै कार्यकर्ता र सबै जनतालाई राम्रो गरेर मात्रै जानुहोस्, तपाईँ बिग्रिने काम नगर्नुहोस्। भोलि चुनाव लडेर तपाईँ आउनुहुन्छ, त्यसपछि फेरि देखा जाएगा फेरि। यति भन्दै बिदा हुन्छु, धन्यवाद, जय हिन्द। तरुण सिंहराज तामाङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको क्रममा मन्त्रीको छोड्ने क्रममा बेलकुटपट्टी नगरपालिका मेयरका प्रत्याशी आदरणीय दाजु यादव नेपाललाई आमन्त्रण गर्दछु। प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बहादुर सिंह लामाज्यू, निवर्तमान सभापति ध्रुव अधिकारीज्यू, महासमिति सदस्यज्यू लगायत मञ्चमा आसीन र मञ्चमा बाहिर रहनुहुने विभिन्न पद तब्कामा रहने सम्पूर्ण मानवहरूमा, म नेपाली काङ्ग्रेस प्रदेश कार्य समितिको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन तपाईँ चाहन्छु। स्वीकार्नुहोस् जय नेपाल। आदरणीय उपस्थित मानवहरू, आज हामी यो नववर्षको पूर्व सन्ध्यामा हामीलाई आज जुन किस्पान गाउँपालिका काठमाडौँ सम्पर्क समितिले आमन्त्रण गरेर जुन कार्यक्रम गरेको छ त्यसमा प्रदेश कार्य समिति हार्दिक आभार व्यक्त गर्दछ, हार्दिक धन्यवाद ज्ञापन गर्दछ र म अझै कुराहरू राख्न चाहन्छु। आज हामी नेपाली काङ्ग्रेस राष्ट्रियता लोकतन्त्र र समाजवादको आडमा उभिएर आर्थिक सामाजिक र राजनीतिक परिवर्तनको लागि धेरै लामो समयबाट चाहिँ सक्रिय रूपमा लागिरहेका छौँ। तर साथीहरू, हामीलाई लाग्छ हामी नै पनि 15-20-22 धेरै वर्ष भइसक्यो राजनीतिमा लगानी गरेको, मञ्चमा भएको साथीहरूले पनि धेरै भइसक्यो, मञ्च बाहिर हुनुभएको साथीहरूले पनि धेरै लामो समय भइसक्यो। तर नुवाकोटमा केही पात्रहरूले निषेध गरेर यो भूगोल मेरो यो भूगोल मेरो भन्ने खालको जुन खालको अवस्था छ त्यसलाई हामीले चिर्न जरुर छ। मलाई लाग्छ मञ्च बाहिर भएको साथीहरू अथवा मञ्चभित्र भएको साथीहरू कसैले पनि भूगोल तेरो या मेरो भनिरहने अवस्था छैन। एउटा जेनुन, एउटा सक्रिय कार्यकर्ता, एउटा नेपाली काङ्ग्रेसको चार तारा झन्डा र रुख चिन्हमा भोट हाल्न सक्ने कार्यकर्ताले एउटा भोटरले नै भोटरको नेतृत्व गर्न सक्छ। त्यस्तो अवस्थामा 20-30 वर्षसम्म एउटै पात्र पटक पटकलाई चाहिँ हामी अगाडि बढाउने, उसको मात्रै कुरा सुन्ने भने तपाईँ हामी किन ताली मात्रै बजाउने, किन हामी कार्यक्रममा मात्रै आउने, किन काङ्ग्रेसको चार तारे झन्डा बोक्ने? त्यसले गर्दा म उपस्थित सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, अब योग्यता क्षमता र दक्षताको आधारमा कुनै पनि कार्यकर्ताले नेपाली काङ्ग्रेसको सङ्घ प्रदेश वडा जुनसुकै निकायको पनि टिकट लिन अथवा काङ्ग्रेसलाई सहयोग गर्न तयार रहन्छ। यदि एउटै पुस्ता मात्रै पटकौँ पटक भयो भने कुनै पनि नेपाली काङ्ग्रेस नरहन सक्छ, त्यही कारणले पनि हिजो नेपाली काङ्ग्रेस हारेको हुनुपर्छ, त्यो कुरा म राख्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अधिवेशन आइराखेको छ, अधिवेशन चाहिँ तपाईँको चाहिँ आफ्ना कार्यकर्तामुखी खालका चाहिँ गतिविधिहरू भइराखेको छ, त्यसरी क्रियाशील वितरण भइराखेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु यस्ता विभिन्न कार्यक्रम